केही समय पहिले इन्डियामा टिकटक ब्यान भएसँगै युट्युबले युट्युब सर्ट एप्लिकेसन लन्च गरेको छ। यसको अर्थ युट्युब एप्लिकेसनको अन्तर्गत रहेर हामीले युट्युब सर्टलाई युज गर्न सकिन्छ, जस अन्तर्गत सजिलैसँग हामीले टिकटकमा जस्तै 15 सेकेन्डको भिडियो बनाउन सकिन्छ। र युट्युब सर्ट लन्च गरिसकेपछि धेरैजसो मोबाइल डिभाइसहरुमा यो अहिलेसम्म अवेलेबल छैन। नेपालमा पनि हामीले प्रयोग गर्ने कतिपय मोबाइलहरुमा मात्रै यो अवेलेबल छ, तर धेरैजसोमा अवेलेबल छैन। यसको मुख्य रिजन के हो भने हाम्रो कन्ट्रीलाई अहिलेसम्म युट्युब सर्टको जुन अपडेट छ त्यसबाट अवेलेबल छैन। त्यसैले गर्दा आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर युट्युब सर्टलाई हामीले नेपालमै कसरी प्रयोग गर्न सकिन्छ, आफ्नो मोबाइलमा यदि तपाईसँग युट्युब छ, युट्युब च्यानल क्रिएट गर्नुभएको छ र आगामी समयमा तपाई युट्युबमा टिकटक भिडियो जस्तै सानो सर्ट भिडियो बनाएर युट्युबमा पनि सक्सेस हुन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर सम्पूर्ण प्रोसिजर सिकाउनेवाला छु। यदि तपाईले पनि युट्युब सर्टको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु, यदि तपाईले यो भिडियो पहिलोपटक युट्युब च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। किनभने साथीहरु, मैले यो च्यानल अन्तर्गत रहेर युट्युब रिलेटेड टिप्स, ट्रिक्स र टेक रिलेटेड विभिन्न कुराहरू राखिरहेको हुन्छु, जसले गर्दा तपाईको माझ सबैभन्दा छिटो सम्पूर्ण भिडियोको अपडेट आउनेछ। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्नभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब लागौं डाइरेक्टली मोबाइलतर्फ र जानौं कि कसरी हामीले आफ्नो मोबाइलमा युट्युब सर्टलाई प्रयोग गर्न सकिन्छ। साथीहरु, हेर्न सक्नुहुन्छ हामी आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौं। अब युट्युब सर्ट्सको यो फ्युचर जुन छ यसलाई चाहिँ जति पनि टिकटक लभरहरु हुनुहुन्छ उहाँहरुको लागि एकदमै बेस्ट हो यो, किनभने उहाँहरुलाई पहिलेबाट एक्सपिरियन्स छ र यसलाई आफ्नो मोबाइलमा प्रयोग गरेर आगामी समयमा युट्युबबाट अर्निङ गर्ने एउटा माध्यम पनि हो। त्यसैले गर्दा यसलाई हामीले नेपालमा अहिले भर्खरै प्रयोग गर्न सकिदैन। म तपाईलाई देखाउन चाहन्छु। जस्ट हामी युट्युबमा जान सकिन्छ। यहाँ गइसकेपछि हेर्न सक्नुहुन्छ कुनै पनि अप्सन रहेको छैन जहाँबाट हामीले यसमा, जस्तै मैले मानम यहाँ लाइभमा जाने हो भने पनि यहाँबाट पनि कुनै पनि अप्सन रहेको छैन। हेर्न सक्नुहुन्छ भनेको छ अपलोड भिडियो भनेर भनेको छ र तल हेर्न सक्नुहुन्छ गो लाइभ भनेको, तर यसमा चाहिँ युट्युब सर्ट्सको कुनै पनि अप्सन आएको छैन। यस्तो अवस्थामा हामीले युट्युब सर्ट्सको अप्सनलाई कसरी लिएर आउने आफ्नो युट्युबमा त्यो मैले सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले त किनभने युट्युब सर्ट्स जुन छ नयाँ अपडेटमा काम गरेको हुन्छ, त्यसैले गर्दा तपाई प्ले स्टोरमा गएर आफ्नो युट्युब एप्लिकेसनलाई अपडेट गर्नु होला। पहिले युट्युब अपडेट छ कि नै हेर्नु होला। यहाँ हेर्न हाम्रो युट्युब जुन छ यहाँ हेर्न अपडेट छ। यो फुल्ली अपडेटेड भइसकेपछि मात्रै हामीले यसलाई प्रयोग गर्न सकिन्छ। अब यो अपडेटेड भइसकेपछि अब डाइरेक्टली हामीले के गर्न सकिन्छ भने नेपालमा बसेर यसलाई प्रयोग गर्न मिल्दैन। त्यसकारणले हामीले यसमा एउटा VPN एड गर्नुपर्ने हुन्छ। मैले आफ्नो मोबाइलमा टर्बो VPN लाई युज गर्छु। मैले देखाउन चाहन्छु तपाईलाई। यहाँ हेर्न टर्बो VPN, तपाईले पनि यसलाई युज गर्न सक्नुहुन्छ। फ्री छ र इन्डियन सर्भरमा हामीले डाइरेक्टली कनेक्ट गर्न पनि सकिन्छ। हेर्न सक्नुहुन्छ यहाँ विभिन्न आएका छन् एडहरु, यसलाई हामीले हटाइदिउँ। यहाँ हेर्नुहुन्छ ट्याप टु कनेक्ट भन्नेमा टच गरिदिनु होला। अब यहाँबाट तपाईले इन्डिया चुज गर्न पनि सक्नुहुन्छ। यसले अटोमेटिकली इन्डियालाई चुज पनि गर्छ आफै। यदि सिलेक्ट भएन भने माथिबाट हामीले इन्डियालाई सिलेक्ट गर्न पनि सकिन्छ। अब हेर्नुहुन्छ कनेक्टेड इन्डिया भनेको छ। यस्तो तरिकाबाट हाम्रो टर्बो VPN बाट अब हामी डाइरेक्टली कनेक्ट भइसकेका छौं इन्डियन सर्भरमा। यसपछि बल्ल हामीले अब आफ्नो मोबाइलमा युट्युब सर्टलाई युज गर्न सकिन्छ। अब जस्ट म यसमा जान चाहन्छु। अब यहाँ टच गर्नुभयो भने अहिले भर्खरै हेर्न सक्नुहुन्छ अझै पनि यो अप्सन आएको छैन। तपाईले एकपटक के गर्नु होला नि आफ्नो मोबाइलमा रहेको अर्को अकाउन्टलाई लगइन गर्नु होला एकपटक। यहाँ हेर्नुहुन्छ मैले अर्को अकाउन्टलाई लगइन गरेको छु। अर्को अकाउन्ट लगइन गर्दा बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ तल अप्सन आइसकेको छ प्लस भनेर, यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि हेर्न सक्नुहुन्छ अप्सन आएको छ क्रिएट अ सर्ट भनेर। भनेपछि अब यो बीटा भर्जन हो, त्यसैले गर्दा सबैको मोबाइलमा यो अवेलेबल छैन। तपाईले पनि आफ्नो मोबाइलमा जुन मैले तरिका बताएको छु यस्तो तरिकाबाट तपाईले यसलाई आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। अब हेर्नुहुन्छ क्रिएट अ सर्ट भिडियो भनेको छ। युट्युबमा तपाईले जस्तै टिकटकमा सर्ट भिडियो राख्नुहुन्छ 15 सेकेन्डको, 15 सेकेन्डसम्मको भिडियो युट्युबमा पनि राख्न सक्नुहुन्छ। यसको फाइदा भनेको के छ भने जस्तै मेरो च्यानल मोनेटाइजेसन छ र मैले यसबाट युट्युब सर्ट भिडियो बनाउँछु भने त्यसमा पनि मोनेटाइज गराएर मैले पैसा कमाउन सक्छु। तर तपाईले युट्युब सर्ट भिडियोलाई राखेर युट्युबलाई मोनेटाइजेसन गराउन भने सक्नुहुन्न। मोनेटाइज भइसकेको छ भने अर्निङ गर्न सक्नुहुन्छ, तर मोनेटाइजेसन छैन भने यसबाट मोनेटाइजेसन हुँदैन। 3 मिनेट भन्दा माथिको भिडियो हुनुपर्छ। अब यसलाई कसरी क्रिएट गर्ने जस्ट
यसमा टच गरेर हेरौँ म पनि एकदमै न्यू हो जस्ट यसमा टच गरौँ हेर्न सक्नुहुन्छ मेरो फ्रन्ट क्यामेरा ओपन भएको छ मैले ब्याक क्यामेरालाई ओपन गरेँ किनभने यहाँ अलिकति असहज हुन्छ जस्तै ब्याक क्यामेरामा हेर्न सक्नुहुन्छ अहिले पछाडि मैले क्याननको राखेको छु कभर यसमा डाइरेक्टली हेर्न सक्नुहुन्छ अब यसमा विभिन्न अप्सन अवेलेबल छन् जस्तै तपाईले टिकटकमा अझै धेरै अप्सन देख्नुहुन्छ तर यसमा पनि फ्युचरमा एड हुँदै जानेछन् अहिलेको अवस्थामा सबभन्दा टपमा हेर्न सक्नुहुन्छ यदि यसलाई क्यान्सल गर्न चाहनुहुन्छ भने यसमा बटनमा टच गरेर क्यान्सल गर्न सक्नुहुन्छ एड म्युजिकबाट तपाईले विभिन्न म्युजिक रहेका छन् यसलाई एड गर्न सक्नुहुन्छ जस्तै यहाँ जति पनि म्युजिकहरू छन् त्यो सम्पूर्ण म्युजिक कपिराइट फ्री म्युजिक हुन् तपाईले जसरी यसलाई एड गर्न चाहनुहुन्छ यहाँ टच गर्दिनु होला अब यहाँ टच गरेपछि यो धीमे धीमे भन्ने जुन सङ छ यो एड भइसकेको छ हाम्रो जुन YouTube सर्ट भिडियोको लागि अब रेडी भइसकेपछि तपाईले यतापट्टि विभिन्न फिचरहरूलाई पनि प्रयोग गर्न सक्नुहुन्छ जस्तै यो साइडमा हेर्न सक्नुहुन्छ रहेको छ स्पिड भनेर कति स्पिडमा तपाईले भिडियो बनाउन चाहनुहुन्छ यहाँ टच गरेर स्पिडलाई मेन्सन गर्न सक्नुहुन्छ पक्कै पनि तपाईलाई थाहा छ होला यो स्पिड स्लो मोसनमा वा फास्ट तपाईले गराउन सक्नुहुन्छ स्लो मोसन गराउन चाहनुहुन्छ भने यतापट्टि जान सक्नुहुन्छ फास्ट गराउन चाहनुहुन्छ भने यता जान सक्नुहुन्छ त्यस्तै यो साइडमा एउटा अर्को अप्सन रहेको छ टाइमर भन्ने यसमा टच गर्दा बित्तिकै यो भिडियोको जुन मैले यो म्युजिक सेलेक्ट गरेको छु यो म्युजिक बज्न थाल्छ साथीहरु यसको थोरै साउन्ड मैले कम गराइदिन्छु त्यसले गर्दा तपाईलाई डिस्टर्ब हुँदैन अब यहाँ हेर्नुहुन्छ YouTube भिडियोको लागि हामीले डाइरेक्टली टाइमिङ सेट गर्न सकिन्छ कति लङ हामीले यो भिडियो बनाउने हो र म्युजिक कति राख्ने यो म्युजिक जुन छ कति राख्ने यसमा सर्ट सेलेक्ट गरेर यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट तपाईले 15 सेकेन्ड रहेको छ यहाँ 14 15 जति गराउन मन लाग्छ अब फुल 15 गराएर स्टार्ट गर्दिन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यो अटोमेटिकली स्टार्ट भएको छ र अब यो भिडियो रेकर्ड सुरु भएको छ हेर्न सक्नुहुन्छ माथि देखाइरहेको छ यहाँ अब यस्तो तरिकाबाट हामीले यो YouTube भिडियो जुन सर्ट भिडियो छ बनाउन सकिन्छ यो पुरै भिडियो क्रिएट भइसकेको छ हेर्न सक्नुहुन्छ अब जस्ट तपाईले नेक्स्ट गर्दिन सक्नुहुन्छ यो प्ले भइरहेको छ फेरिबाट नेक्स्ट गर्न सक्नुहुन्छ नेक्स्ट गरेर विभिन्न डिटेलहरु यहाँ राख्न सक्नुहुन्छ जस्तै मेरो कृष्ण घिमिरे भन्ने यो YouTube च्यानलमा डाइरेक्टली लिंक भएको छ अब टाइटल राख्दिन सक्नुहुन्छ तपाईले यसलाई कुन टाइटल राख्ने जस्तै म ह्याश सर्ट गराएर पनि राख्न सक्नुहुन्छ सर्ट भिडियो भनेर मैले राखे तर तपाईले यसको टाइटलको नाम छुट्टै राख्न पनि सक्नुहुन्छ प्राइभेट छ यसलाई तपाईले पब्लिक गर्दिन सक्नुहुन्छ यहाँबाट पब्लिक गरेर डाइरेक्टली अरु केही पनि हामीले गर्नुपर्ने हुँदैन सेलेक्ट अडियन्स भनेको चाहिँ यहाँ टच गरेर विभिन्न जस्तै कुनै पनि अडियन्सहरु जस्तै किड्सको लागि छ कि छैन यो सम्पूर्ण कुरा यहाँबाट तपाईले चुज गर्न सक्नुहुन्छ जस्तै यहाँ टच गरेर तपाईले दिस इज नट फर किड्स गराउन सक्नुहुन्छ नो इट इज नट मेड फर किड्स भनेर यो धेरै जसो YouTube का सम्पूर्ण भिडियोहरुमा राख्ने चलन छ कोपा भनेर यो चिनिन्छ नो डोन्ट रिस्ट्रिक्ट माइ भिडियो टु भ्युअर्स ओभर 18 भनेको छ अब यति गराइसकेपछि हामीले जस्ट ब्याक जान सकिन्छ यति गइसकेपछि अब लगभग हाम्रो सम्पूर्ण काम सकिएको छ जस्ट हामीले यो अपलोड गर्दिन सकिन्छ अपलोड गर्दा बित्तिकै यो भिडियो पब्लिश भइहाल्छ हेर्न सक्नुहुन्छ सर्ट भिडियो भनेर यहाँ आइरहेको छ अब यो सम्पूर्ण प्रोसेसिङ कम्प्लिट हुन्छ ल हेर्न सक्नुहुन्छ तपाईको सर्ट भिडियो कम्प्लिट भइसकेको छ 100% प्रोसेस्ड भनेको छ अब दिस भिडियो इज रेडी टु वाच भनेको छ अब जस्ट यसमा टच गरेर हामीले यो भिडियोलाई वाच गर्न सकिन्छ यहाँ हेर्न सक्नुहुन्छ यहाँ सक्नुहुन्छ यस्तो तरिकाबाट हामीले सजिलैसँग एउटा सर्ट भिडियो क्रिएट गर्न सकिन्छ अब यसपछि हामीले जस्तै मान्नुस् अरु पनि अप्सन रहेका छन् यसमा जस्तै क्रिएट सर्टमा जान सक्नुहुन्छ टाइमरको अप्सन मैले बताइसकेको छु यदि तपाईले पहिलेबाट कुनै पनि एउटा भिडियो बनाएर राख्नु भएको छ यहाँ तलपट्टि भने यसमा टच गरेर त्यो भिडियोलाई सेलेक्ट गरेर पनि तपाईले एउटा आफ्नो YouTube सर्ट भिडियो बनाउन सक्नुहुन्छ जस्तै मानौ मैले यसलाई सेलेक्ट गरे भने यो हेर्न सक्नुहुन्छ यसलाई बनाएर तपाईले डाइरेक्टली एड डिटेल विभिन्न यहाँनिर डिस्क्रिप्सन पनि राख्दिन सक्नुहुन्छ टाइटल राख्दिन सक्नुहुन्छ यो 2 मिनेट भन्दा बढीको भएको हुनाले यो सम्पूर्ण अप्सन देखाइरहेको छ र नेक्स्ट गरेर तपाईले यसलाई पनि पब्लिश गर्दिन सक्नुहुन्छ र ब्याक गएर अब तपाईले अरु नयाँ क्रिएट गर्न चाहनुहुन्छ क्रिएट अ सर्टमा टच गरेर पनि बनाउन सक्नुहुन्छ यहाँ टच गर्दिन सक्नुहुन्छ अब यसलाई सर्ट भिडियो बनाउनको लागि पहिले एड म्युजिक गर्दिनु होला कुनै एउटा म्युजिक एड गर्दिन सक्नुहुन्छ यो एड गरिसकेपछि यसलाई हामीले ओके गर्दिन्छौं ओके गरिसकेपछि तपाईले डाइरेक्टली यसलाई अब यसमा म्युजिक एड गरिसकेपछि डाइरेक्टली यसलाई सर्ट भिडियो बनाउनको लागि यसमा टच गर्नुपर्ने हुन्छ जस्ट यसमा लगातार टच गरेर पनि बनाउन सक्नुहुन्छ कति समयको बनाउन चाहनुहुन्छ त्यतिमा जस्ट यसमा टच गरिराख्नुस् नछोड्नु होला ल हेर्नुस् भिडियो बनिरहेको छ माथि हेर्न सक्नुहुन्छ जतिमा तपाईलाई लाग्छ त्यतिमा छोड दिन सक्नुहुन्छ अनि त्यति नै भिडियो बन्छ यो यसरी छोड दिएपछि यो अटोमेटिकली त्यति नै भिडियो बन्छ नेक्स्ट गराएर तपाईले यसलाई पनि पब्लिश गर्दिन सक्नुहुन्छ मैले क्रस गराए यहाँबाट यसलाई काट्न पनि सक्नुहुन्छ कुनै पनि बेलामा रिड्यु गर्न पनि सक्नुहुन्छ यदि तपाईले काट्नु भयो फेरिबाट त्यसले चाहनुहुन्छ भने रिड्यु गर्दिन पनि सक्नुहुन्छ यहाँबाट र एउटा अझै अप्सन मैले बताउन बिर्सेछु तपाईलाई जस्तै मान्नुस् तपाईले रिड्यु मैले गरेन अब यहाँ हेर्न सक्नुहुन्छ फिलिङ भनेर यो सङ छ यो सङलाई हामीले अलिकति कट गरेर कुनै पार्टलाई ल्याउन चाहन्छ भने एडजस्ट भन्ने
अप्सन छ यसमा टच गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ कति सङ चाहिएको छ तपाईले यहाँबाट एडजस्ट गरेर डाइरेक्टली डन गरिदिनु भयो भने त्यति सङ नै यसबाट कट हुन्छ। ओके गरिदिनु। डन भएपछि त्यति सङ प्ले हुन्छ, अरु सङ प्ले हुँदैन र तपाईले भिडियो बनाउँदाखेरि सर्ट भिडियो बनाउँदाखेरि त्यति नै राख्न सक्नुहुन्छ। यो साइडको आइकन जुन रहेको छ यसबाट तपाईले फ्रन्ट क्यामेरा र ब्याक क्यामेरामा ट्रान्सफर गर्न सक्नुहुन्छ। हो यस्तो तरिकाबाट तपाईले आफ्नो मोबाइलमा डाइरेक्टली नेपालमै बसेर पनि अहिले भर्खरै YouTube सर्ट भिडियो क्रिएट गर्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरु यो भिडियो हेरिसकेपछि तपाईले पनि यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नु भएको छ भने भिडियोलाई लाइक गरिदिनु होला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि सजिलैसँग तपाईले पनि आफ्नो मोबाइलमा YouTube सर्टलाई प्रयोग गर्न सफल हुनुभएको छ। यदि सफल हुनुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।